सर्पहरु मूलतया लामो शरीर र स्किल सेनाकी सर्पको बाहिरी छालाले ढाकिएको अंगविहीन सरीसृपहरु हुन्। सर्पको स्केल्स रूप र संरचनाले एक प्रजातिको सर्पलाई अर्को प्रजातिबाट अलग गर्दछ। सर्प धेरै तरिकामा स्तनपायी र चराहरु भन्दा फरक रहेका छन्। उदाहरणको लागि सर्पहरु भित्री कंकाल भएका कशेरुका जनावरहरु हुन्, जबकि चराहरु र स्तनपायीहरु सामान्यतया न्यानो रगत भएका जनावरहरु हुन्। सर्पहरु चिसो रगत भएका हुन्छन् र तिनीहरूले आफ्नो लागि उपयुक्त ठाउँ छनोट गरेर शरीरको तापक्रम नियन्त्रण गर्ने गर्दछन्। यही कारणले गर्दा सर्पहरु मौसम र जलवायु परिवर्तनप्रति संवेदनशील हुन्छन्। पृथ्वीमा 3400 विभिन्न प्रकारका वा प्रजातिका सर्प रहेको रेकर्ड गरिएको छ। लगभग सबै महाद्वीपहरूमा पाइने सर्पहरूले हिमालयदेखि प्रशान्त महासागरको चट्टानहरूसम्म भिन्न वातावरणलाई जितेका छन्। तिनीहरू प्राय आफ्नो जीवन पानी, प्वाल वा रुखमा बिताउँछन्। प्राकृतिक इकोसिस्टम र एग्रो इकोसिस्टममा सर्पको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। धेरैजसो प्रजातिका सर्पहरू मानिसको लागि हानिरहित हुन्छन् किनभने तिनीहरूसँग कुनै पनि विष हुँदैन। त्यस्ता सर्पहरूले प्राय आफ्नो शिकारलाई भुइँमा टेकेर वा लगातार टोकेर मार्छन् भने कतिपयले यसलाई जिउँदै निल्छन्। जबकि त्यहाँ अन्य धेरै प्रजातिका सर्पहरू छन् जसले तिनीहरूको मौखिक ग्रन्थिहरूमा श्राप उत्पन्न गर्दछ, जसले तिनीहरूलाई आफ्नो शिकार रोक्न, मार्न र पचाउन मद्दत गर्दछ। यी मौखिक श्रापलाई सामान्यतया विष पनि भनिन्छ। त्यस्ता सर्पहरू सामान्यतया मानिसको लागि खतरनाक हुन्छन् किनभने तिनीहरूको इसाईले मानिसको शरीरमा विषाक्त विष इन्जेक्सन गर्छ र यदि समयमा नै कुनै उपचार उपलब्ध भएन भने विषले मानिसको जीवन गुमाउन पनि सक्छ। त्यसैले आजको यस भिडियोमा हामी नेपालमा पाइने केही विषालु र खतरनाक सर्पको बारेमा बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म नछुटाई ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनियाँ रिसर्च युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईँको माझ एउटा अत्यन्तै रोचक र जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईँले हाम्रो यस्तै यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। धेरैजसो सर्पको विषले स्नायु प्रणालीलाई पक्षाघात गराउँछ, जसले श्वास प्रश्वास प्रणालीलाई पक्षाघात गराउँदछ र अन्तत पीडितको मृत्यु पनि हुन्छ। तसर्थ नेपालमा पाइने खतरनाक सर्प यस प्रकार रहेका छन्। नम्बर एक, बङ्गुरस बङ्गरोइड्स। बङ्गुरस बङ्गरोइड्सलाई अङ्ग्रेजीमा हिमालयन करेट र नेपाली भाषामा पहाडी करेट वा हिमाली करेट भनेर पनि चिन्ने गरिन्छ। यी सर्पहरू सामान्यतया 1 देखि 1.5 मिटर लामो हुन्छन्। यो सर्पको विशिष्ट कारक भनेको यो सामान्यतया चम्किलो कालो वा खैरो कालो वा खैरो शरीरको हुन्छ र पुच्छर धेरै साँगुरो, पहेँलो वा सेतो छलले भएको हुन्छ। यो भविष्यवाणी गर्न सकिन्छ कि यो अन्य विष जस्तै विषालु हो, जसले तन्त्रिका तन्त्रको प्रगतिशील कारण बनाउँछ र श्वास प्रश्वास पक्षाघात निम्ताउँछ। समयमै उपचार भएन भने दम लागेर मानिसको मृत्यु पनि हुन सक्छ। त्यसै गरी यसले मांसपेशीहरूमा प्रणालीगत क्षति, तीव्र मृगौला विफलता र हाइपरक्लेमिया पनि निम्त्याउन सक्छ। बङ्गुरस बङ्गरोइड्स नेपालको सबैभन्दा विषालु सर्प हो। नम्बर दुई, बङ्गुरस क्यारुलस। बङ्गुरस क्यारुलसको अन्य नामहरूमा अङ्ग्रेजीमा सेलो कालो छुरे सर्प साथै नेपालीमा मात्र छुरे सर्प समावेश छ। यी सर्पहरू सामान्यतया 0.8 देखि 1.2 मिटर लम्बाइका हुन्छन्, जसका बच्चाहरू लगभग 25 सेन्टिमिटर हुन्छन्। यस सर्पको विशेषता यो हो कि यसको धेरै साँगुरो सेतो ब्यान्डहरू हुन्छन् र कालो कालोदेखि गाढा खैरो पुच्छर साथै शरीर पनि हुन्छ। यसको पेट समान रूपमा हल्का हुन्छ र पुच्छरको टुप्पो लगभग पोइन्ट हुन्छ। यो सर्पले टोकेपछि यो सर्पको विषले पेट दुख्ने गर्छ र साथसाथै स्नायु प्रणालीको प्रगतिशील पक्षाघात निम्त्याउँदछ। यसले एकै समयमा श्वास प्रश्वासको पक्षाघात र श्वास प्रश्वासको कारण मृत्यु हुने गर्दछ। प्रारम्भिक लक्षणहरूमा पेट दुखाइ समावेश छ, पक्षाघात, टाउको दुख्ने, आघात र यी सबै सामान्यतया पलकमा संक्रमणबाट सुरु हुन्छ। प्रारम्भिक प्रसारण र घाउहरूको व्यवस्थापन महत्त्वपूर्ण र जीवन बचाउने हो। बङ्गुरस क्यारुलस नेपालको अर्को सबैभन्दा विषालु सर्प हो। नम्बर तिन, बङ्गुरस
फ्यासिड्स। यसको अन्य नामहरूमा अंग्रेजीमा बन्देल क्रेत र नेपालीमा कान्थमाला, लक्ष्मी साँप, राजा साँप, महेरे ग्वाला सर्प, अहिरणीय साँप, गंगाबारी, पहेँलो, कालो चुरे सर्प पनि पर्छन्। यो बंगुरस क्यालिफिड्स नेपालको अर्को सबैभन्दा विषालु सर्प हो। यी सर्पहरू प्राय 1-2 मिटरको लामो हुन्छन्, जसमा 30-35 सेन्टिमिटरको बच्चा हुन्छ। यी सर्पहरूको मुख्य विशेषता भनेको यसको पुच्छर र शरीरमा फराकिलो कालो र हल्का रङहरू हुन्छन्। वयस्कहरूमा हल्का औँठीहरू, किशोरीहरूमा यस्तो क्रिम पाइन्छ जुन तिनीहरूको शरीरमा पूर्ण रूपमा फैलिएको हुन्छ। त्यस्ता सर्पहरूको पुच्छर धमिलो हुन्छ। यो सर्पले टोकेपछि यो सर्पको विषले पनि पेट दुख्ने गर्दछ र साथसाथै स्नायु प्रणालीको प्रगतिशील पक्षाघात निम्ताउँदछ। यसले एकै समयमा श्वास प्रश्वासको पक्षाघात र श्वास प्रश्वासको कारण मृत्यु हुने गर्दछ। प्रारम्भिक लक्षणहरूमा पेट दुखाइ समावेश छ। पक्षाघात, टाउको दुख्ने, आघात र यी सबै सामान्यतया पलकमा संक्रमणबाट सुरु हुन्छ। प्रारम्भिक प्रसारण र घाउहरूको व्यवस्थापनमा महत्त्वपूर्ण र जीवन बचाउनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। नम्बर 4, बंगुरस नाइजर। यस सर्पका अन्य नामहरू अङ्ग्रेजीमा ग्रेटर ब्ल्याक क्रेट हो र त्यसै गरी यसलाई नेपालीमा ठुलो कालो कारेट पनि भन्ने गरिन्छ। यी सर्पहरू सामान्यतया 70-90 सेन्टिमिटर लामो हुन्छन्, तर बिरालै 1.3 मिटरसम्मका हुन्छन्। यी सर्पहरूको प्रमुख विशेषता भनेको कालो कालो चक्लेटका साथै खैरो टाउको, शरीर र पुच्छर हुनु हो। यस सर्पको विषले पेट दुख्ने गर्छ र साथसाथै स्नायु प्रणालीको प्रगतिशील पक्षाघात निम्ताउँदछ। यसले एकै समयमा श्वास प्रश्वासको पक्षाघात र श्वास प्रश्वासको कारण मृत्यु हुने गर्दछ। प्रारम्भिक लक्षणहरूमा पेट दुखाइ समावेश छ। पक्षाघात, टाउको दुख्ने, आघात र यी सबै सामान्यतया पलकमा संक्रमणबाट सुरु हुन्छ। निसन्देह यो प्रजाति एक सर्प बंगुर नाइजर नेपालको अर्को सर्प हो जुन सबैभन्दा विषालु रहेको छ। नम्बर 9, नाजा। अन्य नामहरूमा कमन कोब्रा र स्पेटिया कल्ड कोब्रा अङ्ग्रेजीमा पर्छन्। त्यसै गरी नेपालमा यसलाई गोमान र नाग भनेर पनि चिन्ने गरिन्छ। यी सर्पहरू प्राय 1.5-1.6 मिटर लामो हुन्छन् र 25-30 सेन्टिमिटरसम्मको बच्चाहरू हुन्छन्। यी सर्पहरूको प्रमुख पहिचान गर्ने विशेषताहरू तिनीहरूको घाँटीमा दृष्टिको आकारको चिन्ह सहित हल्का खैरो कालो रङको हुन्छ। त्यसै गरी यिनीहरूको घाँटीको तल्लो भागमा कालो र पेटमा 2-3 फराकिलो कालो क्रस बारहरू हुन्छन्। यी प्राय नेपालको तराई र तल्लो पहाडमा पाइन्छ। त्यस्तै पाकिस्तान, भारत, भुटान, बङ्गलादेश जहाँ घाँसे मैदान, जङ्गल वा आवासीय क्षेत्रहरूमा पनि पाइने गरिन्छ। नजाको कारणले गर्दा टोकेको भागमा स्थायी रूपमा सुन्निने र विभिन्न परिस्थितिहरूमा यसले परिधीय स्नायु प्रणालीको पक्षाघात निम्त्याउँदछ, जसले श्वास प्रश्वासको पक्षाघात र अन्तत मृत्यु समेत निम्त्याउँदछ। नेपालमा पाइने यो प्रजातिको सर्प नाजा नाजा नेपालको सबैभन्दा विषालु सर्पको अर्को नाम हो। यी केही सर्पहरू हुन् जसको विष कुनै पनि मानिस वा जीवित जीवहरूको लागि खतरनाक रहेको छ। यसबाहेक नेपालमा अन्य धेरै खतरनाक र विषालु सर्पहरू पनि पाइन्छन्। ग्रामीण नेपालमा सबैभन्दा उपेक्षित सार्वजनिक स्वास्थ्य समस्याहरूमध्ये एक सर्पदंश हो, जहाँ प्रति 1,00,000 जनामा 162 जना सर्पदंशबाट मर्छन्। त्यसैले सर्पको टोकाइ, यसको क्लिनिकल विशेषताहरू र चोट कम गर्ने तरिकाहरूबारे प्रत्येक व्यक्तिलाई राम्ररी थाहा हुनुपर्दछ। यसका लागि सामुदायिक वा राष्ट्रिय स्तरबाट पनि सर्पदंश रोकथाम सम्बन्धी उचित शिक्षा अत्यन्त आवश्यक छ। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।